ल आज हामी इलेक्ट्रोस्टैटिक यसमा हामी न्यूमेरिकल हेर्छौं न्यूमेरिकल प्रैक्टिस सो एक्सरसाइज हेर एक्सरसाइज निकाल तिम्रो बुकको एनसीईआरटी बुक को पेज नंबर 46 एक्सरसाइज पल्टाऊ पेज नंबर 46 मैले यो क्वेशन शेयर गर्न मिलेन मैले अर्कै आइप्याडमा क्वेशन सेट गरेको थिएँ तर मैले यसमा नि होला भनेर कन्फ्युज भएछु त्यसैले मैले क्वेशन देखाउन मिलेन बुक छ नि तिमीसँग है सम्भव बुकमा यो पेज नंबर एनसीईआरटी पेज नंबर क्लास 12 फिजिक्स एनसीईआरटी पेज नंबर 46 पल्टाऊ यसमा चाहिँ ल अस्ति मैले कतिवटा क्वेशन्स गराएको थिएँ याद छ तिमीलाई 1.8 सम्म गराएको थिएँ हैन 1.6 सम्म मैले ह्याटिक गरेको छु 6 नै होला सो 1.6 ल 1.7 हेर यो यसमा न्यूमेरिकल नम्बर 1.7 हेर यो 1.7 नम्बरमा के भन्दैछ यो गर्दै जाम हामी An electrostatic field line is a continuous curve. That is, field lines cannot have sudden break. Why not? Field lines like sudden break हुन सक्दैन किनकि फिल्ड लाइन्स जुन छ मानौँ यो मसँग कुनै एउटा सोर्स चार्ज क्यू भयो र यसको वरिपरि इलेक्ट्रिक फिल्ड छ यो इलेक्ट्रिक फिल्डको स्पेस भयो रे यसको वरिपरि इलेक्ट्रिक फिल्ड छ र यदि यसमा यो इलेक्ट्रिक फिल्डको रिजनमा यदि मैले कुनै एउटा टेस्ट युनिट पोजिटिभ टेस्ट चार्ज लिएर आए भने मानौँ मैले एउटा टेस्ट चार्ज प्लस क्यू नट लिएर आए त अब यो प्लस क्यूले यो मेरो हो सोर्स चार्ज हो यो मेरो सो सोर्स चार्जको कारणले के हुन्छ त यसमा कन्टिन्युअस फोर्स लागिरहेको हुन्छ कि यसले यसलाई कन्टिन्युअस रिपेल गरिरहेको हुन्छ यो लाइनको एलङ कन्टिन्युअस रिपेल गरिरहेको हुन्छ हो कि हैन सो कन्टिन्युअस यो इलेक्ट्रोस्टैटिक फिल्डमा यो टेस्ट चार्जलाई यदि मुभ गराउने हो भने यो टेस्ट चार्जमा कन्टिन्युअस फिल्ड लागिरह यो कन्टिन्युअस फोर्स लागिरह हुन्छ यो टेस्ट चार्जमा फोर्स यस्तो होइन कि केही डिस्टेन्ससम्म फोर्स लाग्यो त्यसपछि लागेन भन्ने हुँदैन इलेक्ट्रिक within the electric field भित्र within the electric field सिम्पल यो फोटो यो यसलाई म कपी गरौँ कपी किन भइरहेको छैन जस्तै यहाँ हेर यही क्वेशन मैले कपी गरेँ यो सोर्स चार्जमा यो इलेक्ट्रिक फिल्ड भित्र यदि यो टेस्ट चार्जलाई इलेक्ट्रिक फिल्ड भित्र मुभ गराउने हो भने यो टेस्ट चार्ज भयो यसमा के भइरहेको हुन्छ त कन्टिन्युअस रूपमा फोर्स लागिरहेको हुन्छ ब्रेक भएर फोर्स लाग्दैन कन्टिन्युअस रूपमा फोर्स लागिरहेको हुन्छ त्यसैले यो क्वेशन जुन थियो हाम्रो 1.6 1.7 को ए नंबर इलेक्ट्रोस्टैटिक फील्ड लाइन्स इज अ कन्टिन्युअस कर्व किन कन्टिन्युअस कर्व भयो किनकि फोर्स चाहिँ कन्टिन्युअस रूपमा लागिरहेको हुन्छ त्यही यसको एक्सप्लेनेसन भयो बुझ्यौ किन आन्सर यति मात्रै हो कि इलेक्ट्रोम्याग्नेटिक फिल्ड इज अ कन्टिन्युअस यसको आन्सर भयो बिकज अ चार्ज एक्सपिरियन्स अ कन्टिन्युअस फोर्स when traced in an electrostatic field इलेक्ट्रोस्टैटिक फिल्डमा यदि यसलाई ट्रेस्ट गर्यो भने चार्ज चाहिँ कन्टिन्युअस फोर्स फिल्ड गर्छ के बिकज म लेखिदिन्छु बिकज अ चार्ज experiences a continuous force
when traced यदि मुभ गर्न छोड्दियो भने when traced in an electric field अब बुझ्यौ इलेक्ट्रिक फिल्डमा यदि त्यो चार्जलाई ट्रेस्ट गर्ने हो भने त्यसमा कन्टिन्युअस रूपमा फोर्स लागिरहेको हुन्छ त्यही कारणले इलेक्ट्रोस्ट्याटिक फिल्ड लाइन चाहिँ के हो त एउटा कन्टिन्युअस कर्व हो अब यो चार्ज जता जतातिर मुभ हुन्छ मानौँ यो चार्ज यो पाथमा मुभ भयो भने यो पाथमा स्ट्रेट मुभ भयो नि यही यसको इलेक्ट्रिक फिल्डको डिरेक्सन हो त्यसैले यो इलेक्ट्रिक फिल्ड लाइन्स पनि के हुन्छ त कन्टिन्युअस हुन्छ के यो फिल्ड लाइन्स मैले कहिले पनि यसरी बनाएको देखाएको छु कसैलाई ब्रेक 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 गरेर बनाएको देखाएको छु फिल्ड लाइन्स बनाउँदैन पोजिटिभ चार्जबाट यसरी इमर्ज हुन्छ कन्टिन्युअस लाइन हुन्छ यो कतै ब्रेकिङ हुँदैन हो अब यही क्वेशनको अर्को पार्ट हेर that is a field cannot have sudden break why field लाई sudden break हुन सक्दैन किनकि फिल्ड भनेको एनर्जी हो यहाँ हेर यो एनर्जी जुन छ यो चार्जको वरिपरि जुन यो फिल्ड मैले देखाएको छु यो फिल्ड भनेको एनर्जी हो यो जुन फिल्ड छ यो फिल्ड भनेको एनर्जी हो यो फिल्ड यो एनर्जी हो सो एनर्जी भइसकेपछि यसमा ब्रेक्स हुनु भएन किनकि चार्ज कन्टिन्युअसली मुभ गर्छ एक ठाउँबाट अर्को ठाउँ जम्प गर्न सक्दैन के उफ्रेर जान सक्दैन ल यसको आन्सर यसरी मिलाएर लेख्न सक्छौ अब 7.1 को बी 7.1 को बी एक्सप्लेन व्हाई टू फिल्ड लाइन्स नेभर क्रस इच अदर 7.1 कै बी नम्बरमा भन्दैछ दुईटा फिल्ड लाइन्स किन एक अर्कालाई क्रस गर्दैन यसको आन्सर मैले अस्ति भनेको थिएँ यसको आन्सर के हो यदि दुईटा फिल्ड लाइन्स एक अर्कालाई क्रस गर्यो भने त्यो पोइन्टमा चाहिँ हामी दुईवटा टेन्जेन्ट ड्र गर्न सक्छौं र दुईटा टेन्जेन्टले त्यो पोइन्टमा दुईवटा इलेक्ट्रिक फिल्डको डिरेक्सन दिन्छ जुन चाहिँ सम्भव छैन मानौँ यो एउटा फिल्ड लाइन्स थियो र अर्को एउटा फिल्ड लाइन्स थियो यो पोइन्टमा के भयो इन्टरसेक्ट भयो भने यो पोइन्टमा हामीले दुईटा टेन्जेन्ट ड्र गर्न सक्छौं एउटा टेन्जेन्ट यो भयो टेन्जेन्टले के दिन्छ त फिल्ड लाइन्समा अस्ति मैले प्रोपर्टीहरु भनेको थिएँ यो इलेक्ट्रिक फिल्ड लाइन्स हो फिल्ड लाइन्समा कुनै पनि पोइन्टमा यदि टेन्जेन्ट ड्र गर्यो भने त्यो टेन्जेन्टले के दिन्छ त्यो पोइन्टमा इलेक्ट्रिक फिल्डको डिरेक्सन दिन्छ हैन त्यो पोइन्टमा इलेक्ट्रिक फिल्डको डिरेक्सन दिन्छ सो यदि दुईटा टेन्जेन्ट यदि यसरी इन्टरसेक्ट भयो भने यो पोइन्टमा हामी दुईटा यदि फिल्ड लाइन्स इन्टरसेक्ट भयो भने दुईटा टेन्जेन्ट हामी ड्र गर्न सक्छौं यसलाई मानौं E1 र E2 यहाँ हेर एउटै पोइन्टमा दुईवटा इलेक्ट्रिक फिल्ड छ जुन चाहिँ सम्भव छैन जुन चाहिँ पोसिबल छैन त्यसैले दुईटा फिल्ड लाइन्स एक अर्कालाई कहिले पनि क्रस गर्दैन क्लियर यस क्वेशन नम्बर 1.8 हेर क्वेशन नम्बर 1.8 2 point charges are located 20 centimeter apart in vacuum ल क्याल्कुलेट गर त यो क्वेशन तिमी नि गर सार्नु पर्दैन गर मात्रै म क्वेशन पढ्छु 2 point charges QA and QB दुईटा पोइन्ट चार्जेस छ एउटा छ हाम्रो QA 3 माइक्रो कलम र QB छ हाम्रो -3 माइक्रो कलम are located 20 centimeter apart in vacuum यिनीहरु चाहिँ 20 सेन्टिमिटर अपार्ट भ्याक्युममा लोकेट गरेको छ यिनीहरुको डिस्टेन्स यो दुईटा चार्जको डिस्टेन्स भ्याक्युममा कति दिएको छ त 20 सेन्टिमिटर दिएको छ अब ए नम्बरमा सोध्दै छ ए नम्बरमा फाइन्ड गर्नु पर्ने व्हाट इज द इलेक्ट्रिक फिल्ड एट द मिड पोइन्ट अफ द लाइन AB जोइनिङ द टु चार्जेस यसरी हेर दुईटा चार्जेस छ मिड पोइन्ट चाहिँ कति हुन्छ ए नम्बरमा अब फिगर बनाम मानौं यो ए भन्ने पोइन्ट हो ए मा चाहिँ एउटा मैले चार्ज राखे 3 माइक्रो कलम यो चार्ज मेरो QA हो र अर्को B भन्ने पोइन्ट यसमा मैले चार्ज राखे QB चार्ज कति भयो -3 माइक्रो कलम र मानौं यो O भन्ने पोइन्ट यसको मिड पोइन्टमा छ मानौं O चाहिँ मिड पोइन्टमा छ र AB चाहिँ कति दिएको छ AB चाहिँ हाम्रो डिस्टेन्स भयो डिस्टेन्स बिट्विन द टु चार्जेस AB दैट इज D कति भयो 20 सेन्टिमिटर अब मिड पोइन्ट भइसकेपछि यो पार्ट के हुन्छ इक्वल हुन्छ हैन 10 सेन्टिमिटर 10 सेन्टिमिटर हुन्छ हैन सम्भव हो
यहाँ लेख्न सक्छौ AO equals to OB equals to 10 सेन्टिमिटर। अब हेर ए नम्बरमा के क्याल्कुलेट गर्न भन्दैछ, यो ओ पोइन्ट जुन छ, यो ओ पोइन्टमा इलेक्ट्रिक फिल्ड निकाल। व्हाट इज द इलेक्ट्रिक फिल्ड एट द पोइन्ट ओ अफ द लाइन जोइनिङ। अब यो पोइन्टमा इलेक्ट्रिक फिल्ड त के गर्नु पर्यो, एकचोटि यो चार्जको कारणले निकाल्नु पर्यो र त्यसपछि यो चार्जको कारणले निकाल्नु पर्यो। त मानौँ बुझिरहेछौ नि। सो म चाहिँ कुन चार्जको पहिला निकालिरहेको छु, सपोज मानौँ म क्युए चार्जको कारणले फिल्ड निकालिरहेको छु। सो लेख्दैछु, लेख इलेक्ट्रिक फिल्ड एट पोइन्ट ओ भन्ने पोइन्टमा ड्यू टु +3 माइक्रो कलम चार्ज, यो चार्जको कारणले यसलाई चाहिँ मैले E1 ले डिनोट गरे। E1 फिल्डको डिरेक्सन कतातिर हुन्छ भन त, यो +3 माइक्रो कलमको कारणले गर्दा ओ भन्ने पोइन्टमा फिल्डको डिरेक्सन कतातिर हुन्छ, राइटतिर हुन्छ कि यो राइट भयो, राइटतिर हुन्छ कि लेफ्टतिर हुन्छ फिल्डको डिरेक्सन, मलाई भन त। राइटतिर। कसरी थाहा पायो, टेस्ट चार्ज राखेर हैन। यस, यो पोइन्टमा एउटा टेस्ट चार्ज राख्ने, टेस्ट चार्जमा फोर्स कता लाग्छ, अब दुईटै सेम नेचरको भएको कारणले गर्दाखेरि फोर्स लाग्छ, रिपल्सन, सो रिपेल गर्छ उतातिर। रिपेल गरिसकेपछि राइटमा खोज्छ, रिपेल गर्छ, सो राइटतिर। E1 को डिरेक्सन भयो राइटतिर। र म्याग्निट्युड कति हुन्छ, म्याग्निट्युड हुन्छ 1/4 पाई इप्सिलोन नोट। डिरेक्सन चाहिँ तिमीले पत्ता लगाइसक्यो, अब म्याग्निट्युड मात्रै लेख, 1/4 पाई इप्सिलोन नोट Q²/R²। यो फर्मुला मैले लेखाएको थिएँ है, यो मैले फर्मुलामा सायद स्मल क्यू लेखाएको होला। सो 1/4 पाई एप्सिलोन नोट। चार्ज कति छ, चार्ज छ 3 माइक्रो कलम। 3 माइक्रो कलमलाई कलममा लग, 3 × 10⁶ कलम भयो, यसको स्क्वायर अपन डिस्टेन्स कति भयो, 10 सेन्टिमिटर। 10 सेन्टिमिटरमा मिटरमा लानु पर्यो त 10 × 10⁻² गर्यो भने यो मिटरमा जान्छ, यो मिटरमा स्क्वायर भयो। अब यो भ्यालु क्याल्कुलेट गर्न सक्छौ, 1/4 पाई एप्सिलोन नोट को ठाउँमा 9 × 10⁹ राख र माथिको दुईटा भ्यालु क्याल्कुलेट गर त, र आन्सर मलाई भन कति आउँछ। जस निकाल्न सक्छौ हैन। र यसको डिरेक्सन के हुन्छ, यो जुन भ्यालु आउँछ यसको डिरेक्सन ल एकछिन ननिकाल्दा नि हुन्छ, हामी जेनरलाइज गर्दिन सक्छौँ यो केसेसहरूलाई। पख यसलाई यतिकै लेख। अब अर्को केस लेख। अब कुन चार्जको लागि, अब हामी -3 माइक्रो कलमको लागि निकाल्छौँ। लेख इलेक्ट्रिक फिल्ड एट पोइन्ट O ड्यू टू -3 माइक्रो कलम चार्ज। अब यो चार्जको कारणले फिल्डको डिरेक्सन कतातिर हुन्छ भन त, माइनसले पनि तान्छ है, टेस्ट चार्जले आफूतिर, माइनसले त तान्छ, अपोजिट नेचरको। टेस्ट चार्ज अलवेज पोजिटिभ नेचरको हुन्छ, माइनसले तान्छ। सो यो भयो E2 को डिरेक्सन, र माथि चाहिँ के थियो, यो थियो E1 को डिरेक्सन। दुईटको डिरेक्सन टुवार्ड्स OB छ, OB तिर छ, O देखि B टुवार्ड्स OB। फिल्ड डिरेक्सन छ टुवार्ड्स OB। कुनै कन्फ्युजन छ भने सोध, सम्भव। फिल्डको डिरेक्सन थाहा पाउनको लागि हामी टेस्ट चार्ज राख्छौँ त्यहाँ, टेस्ट चार्जमा जतातिर फोर्स हुन्छ त्यतैतिर फिल्डको डिरेक्सन हुन्छ। सो फर्मुला पनि त्यति, E2 को म्याग्निट्युडको फर्मुला सेम 1/4 पाई इप्सिलोन नोट Q² अपन, यो चाहिँ QB को स्क्वायर हो, R²। यो डिस्टेन्सलाई मैले R मान्दैछु कि, यो डिस्टेन्सलाई म R मान्दैछु, कन्फ्युज नहुनु। फर्मुलामा जुन म R लेख्दैछु, सो यहाँदेखि यहाँ यो दुईटै चाहिँ R भयो, मिड पोइन्ट इक्वल हुन्छ। सो 9 × 10⁹
9 into 10 to the power 9 क्यूबी को म्याग्निट्युड पनि त्यति नै छ म्याग्निट्युड मात्रै लेख यो प्लस माइनस लेख्नु पर्दैन म्याग्निट्युड कति छ 3 माइक्रो कलम 3 into 10 to the power minus 6 को होल स्क्वायर अपन सेपरेसन कति छ 10 सेन्टिमिटर 10 into 10 को पावर minus 2 यसलाई मिटरमा कन्भर्ट गराए हो 10 सेन्टिमिटरलाई यदि 100 ले डिभाइड गर्छौ नि बल्ल यो मिटरमा जान्छ हैन त्यही गरायो त्यहाँ 10 into 10 को पावर minus 2 किन गरे मिटरमा कन्भर्ट गरायो अब यसको होल स्क्वायर अब हेर त दुईटै इलेक्ट्रिक फिल्ड को म्याग्निट्युड सेम छ कि छैन म्याग्निट्युड हेर माथि पनि सेम छ हेर माथि पनि त्यही हैन माथि के हो अनि हामीले किन 3 युज गरेको थियौ 3 into 10 to the power minus 6 को स्क्वायर माथि पनि छ माथि पनि b के लेखो हामीले माथि चाहिँ a को कारणले लेखो q माथि चाहिँ 3.4 छ नि त 3.4 हैन र खोइ यहाँ हेर त पहिला चाहिँ हामी यो प्लस ए मैले के 0.4 आफै लेखेछु हो सर सेम भएछ यो चाहिँ क्यूबी चार्ज हो यो क्यूबी यो चाहिँ क्यूए चार्ज हो सुरुमा क्यूए चार्ज को कारणले अनि त्यसपछि क्यूबी चार्ज को कारणले जिक्या हो के बुझ्यो क्यूए चार्ज +3 मा यहाँ लेख्दै छु त यहाँ हेर न त्यसपछि -3 माइक्रो कलम को कारण यति जिके हेर दुईटा एक्सप्रेसन सेम छ के हो मैले रङ सारेछु सर राम्ररी सार हेर दुईटा एक्सप्रेसन सेम छ सो दुईटै एक्सप्रेस र दुईटै इलेक्ट्रिक फिल्ड को डाइरेक्सन पनि सेम छ है यहाँ हेर डाइरेक्सन पनि सेम छ दुईटै टुवार्ड्स ओबी छ टुवार्ड्स ओबी डाइरेक्सन पनि सेम छ त्यसैले रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड नेट इलेक्ट्रिक फिल्ड लेख्न सक्छौ सिन्स द म्याग्निट्युड अफ E1 and E2 आर इक्वल एन्ड एक्टिङ इन द सेम डाइरेक्सन यहाँ लेख्न सक्छौ सिन्स द magnitude of E1 and E2 के हो त इलेक्ट्रिक फिल्ड हो are equal and acting in the same direction सेम डाइरेक्सन मा एक्ट भइराछ कुन डाइरेक्सन हो दैट इज ओबी हैन ओ देखि बी सम्म एक्ट भइराछ हेर माथि हेर्न सक्छौ दैट इज ओबी टुवार्ड्स ओ देखि बी एक्ट भइराछ सो त्यसैले अब दुईटा भेक्टर सेम डाइरेक्सन मा एक्ट भइराछ भने दुईटा भेक्टर यहाँ हेर सपोज मानुम हो यो हो भेक्टर ए र यो हो भेक्टर बी दुईटै सेम डाइरेक्सन मा छ भने रिजल्टेन्ट भेक्टर हामी कसरी निकाल्छौं भेक्टर ए को मोडुलस प्लस भेक्टर बी को मोडुलस हैन किनकि एंगल हुन्छ 0 डिग्री मा मैक्सिमम हुन्छ यो कुराहरु थाहा होला नि है भेक्टर को कुराहरु दुईटा भेक्टर सेम डाइरेक्सन मा एक्ट भइराछ भने मैक्सिमम रिजल्टेन्ट कसरी हामी निकाल्न सक्छौं दुईटै भेक्टर को म्याग्निट्युडलाई जोडेर त्यसैले यहाँ दुईटै इलेक्ट्रिक फिल्ड सेम डाइरेक्सन मा एक्ट भइराछ सो नेट इलेक्ट्रिक फिल्ड हामी भन्न सक्छौं E net electric field net electric field equals to simply E1 plus E2 र दुईटैको म्याग्निट्युड सेम छ हैन E1 र E2 को म्याग्निट्युड सेम छ यसको मतलब 2 टाइम्स अफ E1 लेख्न सक्छौ अथवा 2 टाइम्स अफ E2 सो 2 लेख 2 अनि E1 को भ्यालु कति छ E1 को भ्यालु कुनै एउटा भ्यालु लेख सेम 27 into 10 power 19 भन्दा 2.7 into 10 to the power 18 यो भ्यालु हामी लेख्न सक्छौं यहाँ हैन 9 into 10 to the power 9 अर्को 3 into 10 to the power minus 6 को होल स्क्वायर अपन 10 into 10 को पावर minus 2 यो मिटरमा छ यसको होल स्क्वायर यो सबै क्याल्कुलेटरमा हालेर क्याल्कुलेट गर्न सकिन्छ
सो क्याल्कुलेट गर जति आन्सर आउँछ त्यही नै यसको आन्सर हो र इलेक्ट्रिक फिल्डको युनिट के हुन्छ न्युटन पर कलम सो जति आन्सर आउँछ र आन्सर यहाँ एक्चुअली क्याल्कुलेट गर्नु 5.4 into 10 to the power 6 आउँछ 5.4 into 10 to the power 6 E net yes 27 को डबल भनेको 54 आयो एकछिन अनि 10 to the power कति भन्नुभएको 10 to the power 6 10 to the power 6 ए 19 minus 12 6 हो सर त्यति नै आउँछ आयो 5.4 into 10 to the power 6 न्युटन पर कलम यसको आन्सर आउँछ ल यो क्वेशन बुझ्यो ल अब यसकै यही क्वेशनको नेक्स्ट पार्ट पनि छ इफ अ नेगेटिभ टेस्ट चार्ज अफ मैग्निट्यूड 1.5 into 10 to the power minus 9 column is placed at this point what is the force experienced by the test charge नेगेटिभ टेस्ट चार्जलाई यो पोइन्टमा राख्यो भने यसले कति फोर्स एक्सपिरियन्स गर्छ भन्दैछ कति हुन्छ यही क्वेशनको बी पार्ट हेर यही क्वेशनको बी पार्ट नेगेटिभ हो भने 0 अब यहाँ हेर अस्ति मैले भनेको थिएँ नि अब फोर्स कति एक्सपिरियन्स गर्छ चार्ज कति म्याग्निट्युडको नेगेटिभ चार्ज अब चार्जको म्याग्निट्युड कति भन्दैछ यहाँ कति ल्याउनु पर्यो चार्ज कति म्याग्निट्युडको 1.5 into 10 to the power minus 9 कलम यति म्याग्निट्युडको चार्जलाई यदि यो इलेक्ट्रिक फिल्डमा इज प्लेस्ड एट दिस पोइन्ट यदि यही पोइन्टमा राखिदिनु भने नेट इलेक्ट्रिक फिल्ड त्यो पोइन्टमा यति आयो बिचको पोइन्टमा आएको हो नि त इलेक्ट्रिक फिल्ड यो नेट इलेक्ट्रिक फिल्ड ठ्याक्कै बिचको पोइन्टमा ठ्याक्कै यही पोइन्टमा यदि यो नेगेटिभ चार्जलाई राखिदिने हो भने यो चार्ज राख्दा यसमा कति फोर्स लाग्छ त फोर्सको फर्मुला तिमीलाई थाहा छ इलेक्ट्रोस्ट्याटिक फोर्स इक्वल्स टु के हो QE हो कि हैन सो चार्जको म्याग्निट्युड राख 1.5 into 10 to the power 9 र इलेक्ट्रिक फिल्ड कति आएको छ इलेक्ट्रिक फिल्ड आएको छ 5.4 into 10 to the power 6 यो माथिबाट आएको डाटा बुझिरा छौ मैले फर्मुला बिर्से थिए सो इलेक्ट्रिक फोर्स इक्वल्स टु QE for electric force electrostatic force experienced by test charge electrostatic force हो अथवा इलेक्ट्रिक फोर्स कुनै पनि इलेक्ट्रिक फिल्ड जसको इन्टेन्सिटी E छ त्यसमा यदि चार्ज अफ म्याग्निट्युड Q राख्ने हो भने त्यसमा फोर्स कति लाग्छ QE फोर्स इक्वल्स टु QE अब यो फोर्सको डाइरेक्सन कतातिर हुन्छ यहाँ हेर नेट इलेक्ट्रिक फिल्ड डाइरेक्सन कतातिर थियो कपीमा हेर त नेट इलेक्ट्रिक फिल्डको डाइरेक्सन अब चाहिँ A तिर हुन्छ OA तिर हुन्छ यस भेरी गुड बॉय यहाँ यो पोइन्ट हो हाम्रो पोइन्ट A यो पोइन्ट हो हाम्रो पोइन्ट B र यो पोइन्ट हो O हैन नेट इलेक्ट्रिक फिल्ड यतातिर थियो यो E नेट थियो अब नेगेटिभ राख्या छ क्वेशनमा हेर त नेगेटिभ चार्ज भनेको छ नेगेटिभ चार्जमा फोर्स कतातिर लाग्छ अपोजिट अफ इलेक्ट्रिक फिल्ड हैन अस्ति मैले भनेको थिएँ नेगेटिभ चार्जमा फोर्स लाग्छ अपोजिट टु इलेक्ट्रिक फिल्ड सो फोर्सको डाइरेक्सन के भयो यो क्वेशन नम्बर 2 को लागि फोर्सको डाइरेक्सन भयो O to A हैन O देखि A सम्म र E नेटको डाइरेक्सन भयो O to B क्लियर भयो ल सो यसलाई क्याल्कुलेट गर सो 1.5 into 10 to the power 9 into 5.4 into 10 to the power 6 यसलाई क्याल्कुलेट गर्दाखेरि भ्यालु कति आउँछ 8.1 into 10 to the power minus 3 न्यूटन सो यति फोर्स लाग्ने भयो र फोर्सको डाइरेक्सन के हुने भयो त A सम्म O to A O देखि A सम्म O to A क्लियर
ल नेक्स्ट क्वेशन गराउँदा हुन्छ यस क्लियर सार्यो कति हुन्छ रे यो मल्टिप्लाई गरेर 8.1 into 10 to the power minus 3 गर न 8.1 into 10 power minus 3 ओके ल अब क्वेशन नम्बर 1.9 तिमी ट्राई गर त अस्ति भर्खर पहिले पढाएको थिए क्वेशन नम्बर 1.9 एकचोटि ट्राई गर त हेर म गराइछु नम्बर 1.9 to charge electric dipole moment 1.9 and sir yeah question number 1.9 a system has two charges qa and qb qa कति दिएको छ 2.5 into 10 to the power minus 7 column qb दिएको छ minus 2.5 into 10 to the power minus 7 column are located at points A and B यो चार्ज चाहिँ A point मा लोकेट गरेछ यो चार्ज चाहिँ A point मा लोकेट गरेछ त्यो पोइन्ट A को कोर्डिनेट चाहिँ कति दिएको छ भने त्यो पोइन्ट A को कोर्डिनेट दिएको छ 0,0, -15 सेन्टिमिटर A को कोर्डिनेट 0,0, -15 सेन्टिमिटर हैन र यो चार्ज जुन बी छ यो बी चाहिँ जुन पोइन्टमा लोकेट गरेछ त्यसको कोर्डिनेट कति दिएको छ 0,0, +15 सेन्टिमिटर अब यो भनेको स्पेसमा दिएको 3 डाइमेन्सनल ज्योमेट्रीमा कुरो भइरहेछ यहाँ एक्स वाइ जेड तीनवटा प्लेन्स यसरी बुझ्न सक्छौ कुनै पनि तीनवटा नम्बर यदि यसरी लेखेको छ सपोज 1,2,3 कुनै पनि पोइन्टको लोकेसन हो भने सो पहिलोको जुन यो हुन्छ यो एक्स एक्सिसलाई रिप्रेजेन्ट गर्छ यो वाइ एक्सिसलाई अनि यो यसले चाहिँ जेड एक्सिसलाई यो चाहिँ एक्स एक्सिसलाई यो चाहिँ वाइ एक्सिसलाई यो चाहिँ जेड एक्सिसलाई सो यो सिरियली एरेन्ज भएको हुन्छ सो यहाँ हेर्न सक्छौ एक्स र वाइमा कुनै पनि लोकेसन छैन जेड एक्सिसमा मात्रै लोकेसन छ है यहाँ हेर न जेड एक्सिसमा मात्रै लोकेसन छ जेड एक्सिसमा मात्रै लोकेसन छ हैन ए त्यो जेड एक्सिस पो हो यो जेड एक्सिस को पोइन्ट हो यो मैले त त्यो त्यही त मैले त के हावा सोचिरहेको यो जेड एक्सिस को पोइन्ट मैले त एक्स एक्सिस कै कुरा भन्न थालेको ल यो जेड एक्सिस तिर पोइन्ट दिएको छ केही छैन सजिलो कुरा हो अब यहाँ क्वेशनमा के भन्दैछ यो दिएको छ यो दुईटा यो चार्जको लोकेसन हो कि यो चार्जको लोकेसन एउटा ए भन्ने ए लोकेसनमा चार्ज राखेको छ यति 2.5 into 10 to the minus 7 र बी लोकेसनमा चार्ज राखेको छ यति एउटा पोजिटिभ नेचरको चार्ज अर्को नेगेटिभ नेचरको चार्ज तर चार्जको म्याग्निट्युड चाहिँ सेम छ अब यहाँ एक्सिस यहाँ ड्र गर्न सक्छौं यो चाहिँ मान्यो यो म एक्सिस बनाउँदै छु मानौ यो एक्स एक्सिस भयो यो वाइ एक्सिस भयो र यो चाहिँ जेड एक्सिस भयो सो जेड एक्सिसमा यो नेगेटिभ भनेको अब या पोजिटिभलाई तिमी प्लेनबाट आउटवार्ड यदि मानिराछौ भने यो नेगेटिभलाई प्लेनको इनवार्ड मान्नु पर्यो मानौँ यदि मैले पोइन्ट ए भन्ने पोइन्ट यहाँ एज्युम गरे अथवा ए भन्ने पोइन्ट अथवा यो प्लेन यो एक्स वाइ एउटा प्लेन हो यो इमेजिन भइराछ नि यो एकदमै सिम्पल कुरा हो यो एक्स वाइ एउटा प्लेन हो यो तीनटै लाइन म्युचुअली परपेन्डिकुलर एक्स एक्सिस यो चाहिँ एक्स एक्सिस को यता एक्स नेगेटिभ पार्ट हुन्छ माथि पोजिटिभ हुन्छ भने वाइ को नेगेटिभ पार्ट वाइ माइनस तल हुन्छ यो कुराहरु थाहा छ नि म्याथमा नि अलिअलि पढेको हुनुपर्छ कुराहरु कोर्डिनेट हो कोर्डिनेट ज्योमेट्री यो एक्सिसहरु मैले बनाएको केही पनि छैन यहाँ चार्ज यो लोकेसन मात्रै थाहा पाउनु पर्यो चार्जको लोकेसन यो डिस्टेन्स क्याल्कुलेट हुनको लागि क्याल्कुलेट गर्नको लागि दिएको छ
सो मानौँ यो ए भन्ने चार्जको लोकेसन यहाँ छ। सो यो चाहिँ 0,0,-15 0,0,-15 अनि बी भन्ने पोइन्टको लोकेसन चाहिँ 0,0,15 अनि ए मा चाहिँ चार्ज हाम्रो क्यूए राखेको छ अनि यहाँ चाहिँ क्यूबी राखेको छ। सो यसको फर्स्ट क्वेशनमा हेर त, व्हाट आर द टोटल चार्ज एन्ड इलेक्ट्रिक डाइपोल मोमेन्ट अफ द सिस्टम। टोटल चार्ज सोध्दैछ, टोटल चार्ज अफ यो सिस्टमको टोटल चार्ज। अब टोटल चार्ज मतलब नेट चार्ज। नेट चार्ज के हुन्छ? 0 हुन्छ हैन, किनकि एउटा पोजिटिभ नेचरको छ अर्को नेगेटिभ नेचरको छ। क्यूए प्लस क्यूबी। क्यूए कति दिएको छ? क्यूए छ 2.5 into 10 to the power minus 7। 2.5 into 10 to the power minus 7 र क्यूबी कति दिएको छ? minus 2.5 into 10 to the power minus 7। सो नेट चार्ज भयो 0 हैन, दुईटैलाई जोडेर नेट चार्ज भयो 0। अब हामीलाई इलेक्ट्रिक डाइपोल मोमेन्ट निकाल्नु पर्छ। इलेक्ट्रिक डाइपोल मोमेन्ट भनेको के हो? डाइपोल मोमेन्ट भनेको चार्ज इन्टु डिस्टेन्स हैन, चार्ज इन्टु डिस्टेन्स। अब हेर डिस्टेन्स कति हुन्छ? ए र बी पोइन्टको बिचको डिस्टेन्स कति हो? अब हेर यो प्लेनदेखि यो पोइन्टदेखि ए भन्ने चाहिँ 15 सेन्टिमिटर भित्र छ र यही पोइन्टदेखि यो बी चाहिँ 15 सेन्टिमिटर बाहिर छ। सो ए र बी को बिचको डिस्टेन्स कति भयो? भित्र भएको कारणले गर्दा यहाँ माइनस छ र यहाँ बाहिर भएको कारणले गर्दा यहाँ प्लस छ। सो डिस्टेन्स कति भयो? 15 + 15 30 सेन्टिमिटर भयो डिस्टेन्स हैन।